रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। केन्द्रीय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दै कोरोना महामारीका कारण प्रभावित क्षेत्रका लागि राहत प्याकेज ल्याइने, सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक अपराह्नसम्मका लागि स्थगित, अध्यक्षद्वय ओली र दाहाल बीचको छलफल बालुवाटारमा जारी, पहिरोमा पुरिएर कास्कीमा एकै परिवारका 3 जनाको मृत्यु, सुनसरीमा कोरोना संक्रमित एक व्यक्तिको ज्यान गयो, कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सहयोगार्थ संयुक्त राष्ट्र संघद्वारा 10 अर्ब 30 करोड डलर बराबरको कोषका लागि विश्व समुदायसँग अपिल, र स्पेनिस ला लिगा फुटबलको उपाधि रियल मड्रिडलाई बार्सिलोना ओसासुनासँग पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। कोभिड-19ले समग्र अर्थतन्त्रमा पारेको प्रभाव न्यूनीकरण, वित्तीय क्षेत्रमा सहुलियत तथा सरकारको आर्थिक नीतिलाई सहयोग गर्ने उद्देश्यले केन्द्रीय बैंकले चालू वर्षको मौद्रिक नीति ल्याउन लागेको हो। कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायलाई ब्याज र साहुको भुक्तानीका लागि 3 महिनादेखि 1 वर्षसम्म समयावधि दिने विषय मौद्रिक नीतिमा प्राथमिकतामा परेको छ। केन्द्रीय बैंकले आज अपराह्न 3 बजे सार्वजनिक गर्ने मौद्रिक नीति मार्फत उद्योगी व्यवसायलाई सो सुविधा दिन लागि हो। असार मसान्तमा ऋणको सावा ब्याज भुक्तानी गर्न नसक्ने ऋणीलाई म्याद थपसँगै ब्याजको पुँजीकरण, ग्रेस अवधि थप लगायतका कर्जा पुनर्संरचनाका लागि पर्याप्त समय दिने केन्द्रीय बैंकको तयारी रहेको छ। मौद्रिक नीति मार्फत कोरोना महामारीका कारण प्रभावित क्षेत्रलाई राहत प्याकेजका साथै बजार विस्तारका लागि नीतिगत सहुलियत दिइनेछ। पर्यटन, साना तथा मझौला उद्योग लगायतका बढी प्रभावित क्षेत्रमा भने ब्याज दरमै सहुलियत दिने पनि राष्ट्र बैंकको तयारी रहेको छ। त्यस्तै बजेटमा उल्लेखित 7% को आर्थिक वृद्धिको लक्ष्यलाई भेट्ने गरी मौद्रिक नीति तय गरिने डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जानकारी दिनुभयो। नेकपा स्थायी कमिटिको बैठक अपराह्न 3 बजेसम्मका लागि स्थगित भएको छ। बिहान 11 बजे बस्ने भनिए पनि अध्यक्ष द्वयबीच पुनः छलफल गर्ने भन्दै अपराह्न 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिने वा नदिने भन्नेमा 2 सातादेखि चलिरहेको विवाद समाधान हुन नसकिरहेका बेला स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। 2 अध्यक्षबीचको छलफलको निष्कर्ष आजको बैठकमा पेश हुने र सोही आधारमा अगाडि बढ्ने स्थायी समिति सदस्य युवराज गेवालीले जानकारी दिनुभयो। स्थायी कमिटी बैठक अघि नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच बालुवाटारमा छलफल भइरहेको छ। 11 बजेको बैठकका लागि अधिकांश स्थायी कमिटी सदस्यहरू बालुवाटारतर्फ हिँडे पनि बैठक स्थगित गरिएको सूचना पाएसँगै घर फर्किएको स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले बताउनुभयो। केही दिनदेखि नेकपामा देखिएको आन्तरिक कलह मिलाउन भन्दै हिजो प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको थियो। सो छलफल पनि निष्कर्षमा पुग्न सकेको थिएन। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री र पार्टी अध्यक्ष पदबाट केपी शर्मा ओलीले राजीनामा नदिने बताउनु भएको छ। अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीको राजीनामाको औचित्य पुष्टि गर्न नसकिने रक्षा मन्त्री पोखरेलको भनाइ थियो। राष्ट्रिय राजनीतिका थुप्रै मुद्दामा बहस गर्न छाडेर एकहोरो प्रधानमन्त्रीको राजीनामा माग गर्नु खेदजन्य भएको पोखरेलले बताउनुभयो। यो राजीनामा दिनुपर्ने यो औचित्यपूर्ण कारण हो कि होइन, यो गम्भीर विषयमा नेपाल कम्युनिस्ट पार्टीका प्रत्येक नेताहरूले जनता समक्ष जवाफ दिनुपर्ने विषय हो। यो यति बेला जनताबाट निर्वाचित, हिजो निर्वाचनको बेलामा सबै नेताहरू लाग्यौं, सबै खट्यौं, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, प्रधानमन्त्री हुने लायकका नेताहरू पनि हुनुहुन्थ्यो, तर केपी शर्मा ओलीलाई अबको प्रधानमन्त्री भनेर जनता समक्ष हामीले भोट माग्यौं, जनताबाट अनुमोदन भयो। दोस्रो कुरा, केपी शर्मा ओली भनेको नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको सर्वसम्मत नेताको रूपमा प्रधानमन्त्री हुनुको यो स्थितिलाई हामीले ख्याल गर्नुपर्छ कि पर्दैन। कोभिड-19 को संक्रमणसँग मुलुक जुधिरहेको, भारतसँगको सीमा विवाद जस्ता विषयमा साझा धारणा बनाएर राष्ट्रिय एकता कायम गर्नुपर्ने बेलामा पार्टी भित्रैबाट राजीनामाको माग आउनु दुःखद भएको उहाँको भनाइ थियो। असहज परिस्थितिमा प्रधानमन्त्रीको राजीनामा माग्दा यसले जनतामा थप निराशा उत्पन्न गरेको मन्त्री पोखरेलले बताउनुभयो। राजीनामाका कुराहरू आए, बाहिर जनताले सुन्नु पर्यो र मन अमिलो पारेर यो विषयहरू बडा दुःखद कुरा हो। यो जे विषयलाई उछालिएको छ, बाहिर ल्याइएको छ, यसले वास्तवमा परिवर्तन चाहने जनताको मन समेत यसले चढ्याएको छ।
अर्को प्रसङ्गमा मन्त्री पोखरेलले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको भनिएको आर्थिक अनियमितता पुष्टि गर्न चेतावनी दिनुभयो। सार्वजनिक लेखा समितिमा उपस्थित भएर जवाब दिन तयार भएको भन्दै उहाँले कोभिड-19 को असहज परिस्थितिमा खरिद प्रक्रिया अघि बढाउँदा केही समस्या देखिए पनि आर्थिक अनियमितता नभएको मन्त्री पोखरेलले दावी गर्नुभयो। कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 खोरकोमुख भन्ने स्थानमा पहिरो जाँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। आज बिहान स्थानीय प्रेमराज विकको घरमाथिबाट अचानक खसेको पहिरोले पछाडिपट्टिको कोठा पुरिँदा उनका नातिहरू 16 वर्षीय कुशल र 14 वर्षीय समीर तथा नातिनी 16 वर्षीय रोजिना विकको मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले जानकारी दिनुभयो। उहाँका अनुसार तिनैजना एउटै कोठामा सुतिरहेका थिए। प्रेमराजको दम्पति भने सकुशल रहेको प्रहरीले जनाएको छ। मृतक 3 जनाको शव पहिरोबाट निकालिसकिएको डीएसपी हमालले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा उपचारका क्रममा सप्तरीको राजविराज नगरपालिका 6 का 73 वर्षीय पुरुषको मृत्यु भएको हो। 2 दिन अघि अस्पतालमा भर्ना भएका उनको उपचारको क्रममा गैराती 11 बजे मृत्यु भएको स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। उनी उच्च रक्तचाप र मधुमेहको बिरामी थिए। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 40 पुगेको छ। शैक्षिक क्रियाकलाप बन्द हुँदा आफूहरूको रोजीरोटी समेत खोसिने सन्तासमा संस्थागत विद्यालयमा आबद्ध शिक्षक रहेका छन्। अभिभावकसँग शुल्क उठाउन सहजीकरणका लागि संघीय सरकारबाट ढिलाइ भएको भन्दै निजी विद्यालय सञ्चालकहरूले विद्यालय बन्द गरेपछि त्यहाँ आबद्ध शिक्षक विरोधमा उत्रिएका छन्। यसै सन्दर्भमा हामीले संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होमकुमार थापालाई शिक्षकहरूको वास्तविक समस्या के छ भनी सोधेका छौं। तलबै नपाए पनि विद्यार्थीहरूलाई सिकाइ प्रक्रियामा जोड्नका निम्ति अनलाइन कक्षाहरू वैकल्पिक माध्यमबाट सिकाइ प्रक्रियामा जोडिरहेको अवस्थामा हठात एप्सनले चाहिँ निजी विद्यालयहरूको त्यो जो अनलाइन कक्षा छ त्यसलाई बन्द गर्ने र शिक्षक कर्मचारीहरूलाई बेतलबी घर बिदामा राख्ने जुन निर्णय गर्यो त्यो निर्णय सच्याउनु पर्छ भन्ने अहिलेको सशक्त माग हो। लकडाउनको पिरियडमा अहिलेको अवस्थामा यहाँहरूले व्यक्तिगत रूपमा कस्तो समस्या भोग्नु भएको छ? प्राइभेट स्कुलमा पढाएर आफ्नो परिवारको जीवन निर्वाह गरिराख्नु भएको थियो। उहाँहरूको यो 5-6 महिनासम्म कुनै पनि पारिश्रमिक नआउँदाखेरि त्यो पनि अघिल्लै वर्ष काम गरेकै समयको पनि पारिश्रमिक नआउँदाखेरि एक हिसाबले भन्ने हो भनेदेखि घरमा खाद्यान्नहरू सिद्धिने हैन, त्यसपछि अन्य अत्यावश्यक वस्तुहरू किन्न नसक्ने खालको यो खालको वातावरण र अर्को अहिले त्यो राहतका प्रक्रियाहरू रोकिया पनि छन्। जतिखेर सरकारले राहतका वितरणहरू गर्दै थियो एउटा यो कस्तो हुँदो रहेछ भने शिक्षकहरू चाहिँ त्यो राहतको लाइनमा गएर उभिने र खाद्यान्नका वस्तुहरू दिनुहोस् भनेर भन्न सक्ने अवस्थामा पनि रहेनछन्। त्यो डिग्निटीले पनि रहँदैन रहेछ। त्यसैले आफूसँग भएका केही जोडजम्मा गरेका सुना चाँदीहरू बेचेर अथवा कतै घर घडेरी किनेका छन् भने त्यसलाई भितोमा राखेर अथवा त्यसलाई देखाएर केही सरसापट्टि गरेर चलाइरहेको अवस्था छ। निजी विद्यालय सञ्चालकहरू त जान्नै नसक्ने अवस्था आएपछि मात्रै सो कदम चालिएको हो भनेर भन्नुभएको छ। अब यहाँहरूको दबावले उहाँहरूले त उल्टो अर्को पनि तनाव सिर्जना भएन र एक त पैसा उठाउन नपाएको, अर्को यहाँको दबाव। केही साना विद्यालयहरू जो पछि खुलेका र विद्यार्थीहरूको संख्या कम्ती भएका स्कुलहरूलाई देखाएर जर्जर छन्, चल्नै सक्दैनन् भनेर त्यसैलाई आधार मानेर आफ्नो पनि कुराहरू त्यही सम्मिश्रण गरेर भनिरहेको अवस्था हो। धेरै विद्यालयहरूले हिजो वातावरण सहज हुँदाखेरि यो आत्तो ढङ्गले कमाउनु भएको छ। यो आत्तो ढङ्गले भनेको अभिभावकहरूसँग वार्षिक शुल्क लिएर होस् अथवा विभिन्न खालका अन्य मासिक शुल्क बाहेकका फीहरू लिएर होस्। त्यसपछि निजी विद्यालयहरू कि त गुठीमा छन्, गुठीमा धेरै थोरै छन्, नभएदेखि कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरेर सञ्चालनमा छन् र सञ्चालन चाहिँ कम्पनी ऐन अन्तर्गत गर्ने, तर त्यहाँबाट आएको प्रतिफलबाट जुन सरसामानहरू किनिन्छ ती सरसामानहरू चाहिँ सबै व्यक्तिगत रूपमा किन्ने। जस्तो कि तपाईँलाई भनौँ यो सहरमा जति पनि गाडी गुडिराखेका छन् त्यो गाडीमा विद्यालयको नाम त छ, तर त्यो गाडी चाहिँ कुनै एउटा अमुक व्यक्तिको नाममा हुन्छ। त्यस्तो खालको व्यक्तिगत सम्पत्ति जोड्ने कुराहरूले इमर्जेन्सी फन्डहरू पनि नराख्ने गर्दाखेरि अहिले हामीसँग केही पनि छैन भनेर देखाइराख्नु भएको छ। यो सरासर 100% ठिक होइन भन्ने खालको कुरा। राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने नेताको जिल्ला भएर पनि इलाममा पर्याप्त बजेट र कार्यक्रमको अभाव देखिएको छ। त्यसमा पनि पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालकै निर्वाचन क्षेत्रमा यो वर्ष राष्ट्रिय र जिल्ला स्तरका महत्त्वका ठूला योजना
परेका छैनन्। इलामबाट सहकर्मी विप्लव भट्टराईको रिपोर्ट। पूर्व प्रधानमन्त्री झलनाथ खनालले समृद्ध इलाम बनाउने भन्दै पछिल्लो निर्वाचनताका बाचा गरेका महत्वाकांक्षी योजना यो वर्षको बजेटमा समेटिएका छैनन्। भारतको सीमावर्ती क्षेत्रतर्फ पूर्व प्रधानमन्त्री खनालको निर्वाचन क्षेत्र पर्दछ। खनालको निर्वाचन क्षेत्रमा महत्वका साथ उठाइएको जिरमलेदेखि सन्दकपुरसम्मको सीमा सडक, फिक्कल नयाँ बजार, जमुना हुँदै बागखोर निस्किने रिङ रोड, बिबलाटे सन्दकपुरको पर्यटकीय महत्वको सडक लगायत पर्यटन र कृषि प्रवर्धनका लागि थुप्रै योजना चुनाव अघि र पछि उच्च प्राथमिकतामा राखेका थिए। तर यो वर्षको बजेटमा खनालले भने जसरी ठूला योजनाहरू पर्न नसकेको सन्दकपुर गाउँपालिकाका अध्यक्ष उदय राई बताउँछन्। प्रधानमन्त्री जस्तो निर्वाचन क्षेत्रलाई चाहिँ अत्यन्तै व्यवस्था गरिएको छ। कुनै पनि योजनाहरू यसमा छिरेको छैन। हामीले मागेको धेरैवटा पुलहरू थियो, पुलहरूलाई वास्ता गरिएको छैन। त्यसै गरेर बाटोहरू प्राथमिकता राख्नुपर्ने त्यो राखिएको छैन। प्रतिनिधि सभाका लागि 1 र प्रदेशका 2 निर्वाचन क्षेत्र सहित 5वटा स्थानीय तह रहेको इलामको क्षेत्र नम्बर 1 मा प्रदेश सरकारबाट पनि उल्लेख्य ठूला र बहुवर्षीय योजना परेका छैनन्। पार्टीका प्रभावशाली नेताकै क्षेत्रमा महत्वका योजना नपर्नुमा पार्टी भित्रैबाट खेल भएको हो कि भन्ने आशंका नेकपाका सदस्य समेत रहेका राईको छ। क्षेत्र नम्बर 2 को विभिन्न क्षेत्रको बजेट हेर्दाखेरि करिब 3 गुणाले बढी हामीले बजेट पाएको छौँ। हामीलाई कहीँ कतै यो पक्षपात भएको हो कि नेताहरूलाई तास्ने काम गरिएको हो कि भन्ने जस्तो लाग्यो। पर्यटन र कृषिमा अब्बल सम्भावना भएर पनि इलाममा त्यस अनुरूप बजेट नआउनुले निराशा चुलिएको छ। मुलुक हाँक्ने नेता भएर पनि बजेटले निराश पारेको इलाम उद्योग वाणिज्य संघका अध्यक्ष ईश्वर चिपालुको भनाइ छ। अहिले यातायातको लागि चाहिँ फास्ट्यागले पनि चाहिँ धेरै इलामको पर्यटनमा पनि अरू धेरै विकास हुन्थ्यो, तर त्यसमा पनि बजेट नपरेको हुनाले एउटा विडम्बनाको हिसाबमा हेर्नु परेछ इलामवासीहरूले। झन् हामी उद्योगिक व्यवसायलाई चाहिँ एकदम धाराशय भएको छ। संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेम्माङको निर्वाचन क्षेत्र नम्बर 2 मा भने तुलनात्मक रूपमा ठूला योजना धेरै परेका छन्। निर्माणाधीन राष्ट्रिय महत्वको भेटा रवि राकेश सडकले धेरै क्षेत्र ओगट्ने यो निर्वाचन क्षेत्रमा दमक रवि सडक लगायत आधा दर्जन बहुवर्षीय सडकका योजना समेटिएका छन्। त्यस्तै दर्जन जति पक्की पुल, नदी नियन्त्रण, सिँचाइ लगायतका पर्याप्त योजना छन्। यता खनालको क्षेत्रमा भने बहुवर्षीय र महत्व राख्ने ठूला योजना नभएको गुनासो जिल्लामा उठ्न थालेको छ। विकासका हिसाबले केही पछि परेको इलामको पश्चिमी भाग क्षेत्र नम्बर 2 मा बजेट धेरै जानुलाई सकारात्मक रूपमा लिए पनि पूर्व प्रधानमन्त्री खनालकै क्षेत्र उपेक्षित हुनुलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सहयोग गर्नका लागि संयुक्त राष्ट्रसङ्घले 10 अर्ब 30 करोड डलर बराबरको कोषका लागि विश्व समुदाय समक्ष अपिल गरेको छ। कोरोना संक्रमणको असरका कारण यो वर्षको अन्त्यसम्ममा विश्वका 26 करोड 50 लाख मानिसले भोकमरीको सामना गर्नुपर्ने भन्दै राष्ट्रसङ्घले यस्तो अपिल गरेको हो। राष्ट्रसङ्घले अपिल गरेको यो कोष रकम हालसम्मकै ठूलो हो। यसअघि पहिलो पटक गत मार्चमा राष्ट्रसङ्घले 2 करोड डलरको कोषका लागि अपिल गरेको थियो। कोष रकमका लागि अपिल गर्दै राष्ट्रसङ्घले धनी मुलुकहरूले अब आफ्नो अर्थतन्त्र उकास्नुका साथै गरिब मुलुकहरूका लागि समेत काम गर्नुपर्ने बताएको छ। त्यसो नभएको खण्डमा विश्वमा थप सङ्कट निम्तने र लाखौं मानिस भोकमरीको शिकार हुने राष्ट्रसङ्घले चेतावनी दिएको छ। कोषको रकम अति न्यून आय भएका तथा नाजुक अवस्थाका मुलुकहरूका लागि प्रयोग गरिने राष्ट्रसङ्घले जनाएको छ। कोरोना संक्रमणले विश्वका गरिब मुलुकहरूमा ठूलो प्रभाव पारिरहेको छ। यसैबीच कोभिड-19 भाइरसबाट संक्रमित हुनेको संख्या विश्वमा 1 करोड 39,24,632 पुगेको छ। 5,91,836 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अमेरिकामा सबैभन्दा धेरै 36,83,525 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,41,017 जनाले ज्यान गुमाएका छन्। अमेरिकापछि दोस्रो स्थानमा रहेको ब्राजिलमा 20,14,738 जनामा संक्रमण पहिचान भएको छ। त्यस्तै 76,822 जनाको ज्यान गएको छ। भारतमा पछिल्लो 24 घण्टामा 35,468 जना नयाँ संक्रमित पुष्टि भएसँगै जम्मा संख्या 10,05,637 पुगेको छ। त्यहाँ 25,609 जनाले संक्रमणकै कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै अमेरिकाका अधिकांश अभिभावक कोरोना संक्रमण महामारीका बीचमा बालबालिकालाई विद्यालय नपठाउने पक्षमा रहेको एक अध्ययनले देखाएको छ। प्रत्येक 4 मध्ये 3 जना अभिभावकले विद्यालय सञ्चालन भए पनि बालबालिकालाई आफ्नै घरमा राख्न चाहेको अल जजिराले जनाएको छ। अमेरिकाले सीमा नाकामा हुने आवाजावतमा रोक लगाउने पूर्ववत योजनालाई थप 1 महिना लम्ब्याउँदै अगस्त 20 सम्म पुर्याएको छ।
अब खेल प्रसङ्ग स्पेनिस ला लिगा फुटबलको उपाधि रियल मड्रिडले जितेको छ। 37औं चरणको खेलमा गैराती भियारियललाई 2-1ले हराउँदै रियलले एक खेल अगावै उपाधि हात पारेको हो। घरेलु मैदानमा रियललाई जिताउन दुवै गोल करिम बेन्जिमाले गरे। 29औं मिनेटमा पहिलो गोल गरेका बेन्जिमाले 77औं मिनेटमा पेनल्टी मार्फत अर्को गोल थपेका थिए। भिसेन्ट इभराले भियारियलका लागि सान्तोना गोल गरे। रियलको यो 34औं लालिगा उपाधि हो। पछिल्लो पटक उसले सन् 2016-17मा लालिगाको उपाधि जितेको थियो। 37 खेलबाट 86 अङ्क जोडेको रियल मड्रिडले बार्सिलोनालाई 7 अङ्कले पछि पारेको हो। गैराती नै बार्सा घरेलु मैदानमा 10 खेलाडीमा सीमित बनेको ओसासुनासँग 2-1ले स्तब्ध बन्दा रियल फराकिलो अङ्कसहित विजेता बनेको हो। 15 मिनेटमा जोसे अर्नेन्जको गोलमा अग्रता बनाएको ओसासुना विरुद्ध लियोनल मेसीले 62 मिनेटमा गोल गरेका थिए। 77औं मिनेटमा एन्निक गालेगो रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय ओसासुना 10 खेलाडीमा समेत बन्यो। खेलको इन्जुरी समयमा रोबर्टो टोरेसले गोल गर्दै ओसासुनालाई महत्वपूर्ण अङ्क दिलाए। अधिकांश समय खेलमा पकड बनाए पनि बार्साले गोल गर्ने थप अवसर भने खेर फालेको थियो। गैराती नै ग्रानाडाले मायोर्कालाई तथा डिपोर्टिभो अलावेसले रियल बेटिसलाई समान 2-1ले हराए। आइभरले रियल भल्लाडोलिड विरुद्ध 3-1 को जित निकाल्दा लेगानेसले एथलेटिको बिल्बाओलाई 2-0ले स्तब्ध पार्यो। सेल्टा डी भिगो भने लेभान्तेसँग 3-2ले स्तब्ध भयो। गेटाफेलाई 2-0ले हराएको एथलेटिको मड्रिड दोस्रो स्थानको बार्सासँगको दूरी 10 अङ्कमा छुट्याउन सफल बनेको छ। भालेन्सियाले स्पानियललाई 1-0ले हराउँदा रियल सोसिडाड र सेभियाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता प्रिमियर लिग फुटबलमा लेस्टर सिटी र म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग नजिक पुगेका छन्। 36औं चरणको खेलमा गैराती लेस्टरले शेफिल्ड युनाइटेडलाई तथा म्यान्चेस्टर युनाइटेडले क्रिस्टल प्यालेसलाई समान 2-0ले पराजित गरे। जितपछि समान 62 अङ्क भए पनि गोल अन्तरमा लेस्टर चौथो र युनाइटेड 5औं स्थानमा छन्। लेस्टरको घरेलु मैदानमा एयोज परेज र डिमराई ग्रेले गोल गर्दै टोलीलाई जित दिलाएका थिए। लिगमा पछिल्ला 12 खेलमा अपराजित रहेको म्यान्चेस्टर युनाइटेडको जितमा भने मार्कोस रासफोर्ड र एन्थोनी मार्सियलले गोल गरे। गैरातीका अन्य 2 खेल भने बराबरीमा सकिएका छन्। साउथह्याम्पटन र ब्राइटन एन्ड होभ अल्बियन तथा एभर्टन र एस्टन भिल्लाले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।